जय मसीह। आज 9 जनवरी 2022 तदनुसार 25 पौष 2078 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ वृद्धि हुँदै जाउँ। आज हामी परमेश्वरको वचन एफिसी 4को 25 देखि 32 सम्म पाठ गर्नेछौँ। यसकारण झुट त्यागेर हरेकले आफ्नो आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एउटा अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। काम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमानदारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदियो। आमेन। एफिसी 4को 32 लाई लेखक यहाँ जोड दिनुहुन्छ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सहरको बाहिरी जङ्गलको छेउमा मेरो सानो घर छ। गोधुली साँझमा उज्यालोसँगै रुखका पातहरू नाचिरहेको बेला घर पछाडिको जङ्गलमा घुम्न मलाई औधी मन पर्छ। ठुला ठुला पुराना पिपल पाते रुख र अगडाको रुख हेर्दै म पल्टन्छु। ती रुखका बोक्राहरू एकै नास नमिली बीचबीचमा फोको उठी बोक्रा उब्किएको देख्छु। तर पनि ती रुखहरूलाई आफ्ना चोटहरूलाई पार गर्दै स्वस्थ जीवन जिएको म देख्दछु। आजको वचनको पदबाट हामी क्षमा सम्बन्धी यस्तै कुरा सिक्न सक्छौँ। क्षमा दिने भन्ने कुरा हाम्रो हृदयबाट केही कुरा जान दिनु मात्र नभई कसै प्रतिको विगतमा रहेको चोटको कैदी नभई अगाडि बढ्नु पनि हो। क्षमा दिनु भन्ने कुरा त जसरी परमेश्वरले ख्रिस्टद्वारा हामीसँग व्यवहार गर्नुभयो, त्यसरी नै हामी पनि एक अर्कामा कोमल मनका र दयालु हुनु हो। रुखको जस्तो हाम्रो हृदयमा घाउचोट लागेको होला, तर हामी त्यसको कायदे हुनु हुँदैन। प्रार्थनामय र क्षमाशील जीवनबाट परमेश्वरद्वारा हाम्रा हृदयका चोट निको पार्दै नयाँ जीवन जिउँदै हामी अगाडि बढ्नुपर्छ। आमेन। आजको विचार, करुणामय क्षमा नै स्वस्थ जीवनको थालनी हो। प्रार्थना, अनुग्रही सृष्टिकर्ता परमेश्वर हाम्रा दुःख र निराशामा पनि करुणामय जीवन जिउन सहायता गर्नुहोस्। हाम्रा चोटहरूलाई निको पार्नुहोस्, ताकि हामीले नयाँ जीवनलाई अँगाल्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक क्यामा मोडोन केम्सोन, उत्तर क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय, आफैले आफैलाई क्षमा दिन खोज्नेहरूका लागि।